नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश सभाका सदस्यहरूले संसदीय दलको नेता र मन्त्री फेरबदल गर्न माग गरेका छन्। प्रदेश सभा सदस्यहरूले शनिबार पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर प्रदेशको कामलाई गति दिन दलको नेता र मन्त्री फेर्न माग गरेका हुन्। भेटपछि अध्यक्ष दाहालबाट सकारात्मक जवाब पाएको सांसदहरूले जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लोकतन्त्रमा राज्यको छाडा प्रवृत्ति स्वीकार गर्न नसकिने बताएका छन्। शुक्रबार सर्लाहीको बरथवामा प्रहरीको गोलीबाट एकजनाको ज्यान गएको विषयलाई लिएर अध्यक्ष लामिछानेले विरोध व्यवस्थापन गर्न नसक्ने र आम जनतालाई गोली ठोक्ने नेतृत्वलाई जवाबदेही बनाउनु पर्ने बताएका हुन्। उनले घटनाका दोषीलाई कारवाही गर्न सरकारसँग माग समेत गरेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपालमा गोठ संस्कृतिलाई पर्यटनसँग जोडेर विकास गर्ने बताएका छन्। शनिबार आयोजित एक कार्यक्रममा उनले हिमाली र उच्च पहाडमा रहेका गोठ संस्कृतिलाई पर्यटनसँग जोड्नुपर्ने बताएका हुन्। प्राध्यापक डाक्टर गोविन्द केसीसहित सातजना माइतीघर मण्डलाबाट पक्राउ परेका छन्। विभिन्न मागसहित निषेधित क्षेत्र माइतीघरमा प्रदर्शनमा उत्रिएका केसी र उनका समर्थकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। केसीले सशस्त्र द्वन्द्वकालमा भएका जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई दण्डित गर्दै मृतक घाइते र बेपत्ताका परिवारलाई न्याय हुने गरी संक्रमणकालीन न्याय प्रक्रिया शीघ्र टुङ्गोमा पुर्याउनु पर्ने लगायतका माग राखी प्रदर्शन गरेका हुन्। धनगढीको मोहना पुल अत्तरिया छ लेन सडक खण्डमा साइकल लेन सञ्चालन भएको छ। लेन सडक खण्डको कैलाली भन्सारदेखि धनगढी विमानस्थलसम्म धनगढी उपमहानगरपालिकाले साइकल लेन निर्माण गरेर शनिबारदेखि सञ्चालन गरेको हो। नगर प्रमुख गोपाल हमालले साइकल यात्रीहरूलाई सडक दुर्घटनाबाट जोगाउन र सडक प्रयोग गर्न पाउनुपर्ने उनीहरूको अधिकारको लागि छुट्टै लेन निर्माण गरिएको बताए। बुद्ध जन्मस्थल लुम्बिनी सहित मायादेवी मन्दिरमा राखिएका दानपेटिकाबाट रु 1,06,40,000 पेटी सङ्कलन भएको छ। आर्थिक वर्ष 2080-81 अन्तर्गत दोस्रो पटक शुक्रबार सम्पन्न भएको दानपेटिका गणनाबाट उक्त रकम सङ्कलन भएको लुम्बिनी विकास कोषका कोषाध्यक्ष रुन्तिराज भट्टराईले जानकारी दिए। देशभर चिसो बढ्ने क्रम जारी रहँदा जुम्लाको तापक्रम सबैभन्दा कम -6.6 डिग्री सेल्सियस मापन गरिएको छ। राजधानी काठमाडौँको न्यूनतम तापक्रम 3.5 डिग्री सेल्सियस पुगेको छ। चुम्सुङमा पनि -4.5 डिग्री सेल्सियस न्यूनतम तापक्रम मापन गरिएको छ। जिरीमा 0.7 डिग्री सेल्सियससम्म न्यूनतम तापक्रम मापन गरिएको छ। चीनले शुक्रबार उत्तर पश्चिम क्षेत्रमा रहेको ज्यान सैटेलाइट प्रक्षेपण केन्द्रबाट 4 मौसम विज्ञान उपग्रह सफलतापूर्वक अन्तरिक्षमा पठाएको छ। टियानमु 1 मौसम विज्ञान तारामण्डलसँग सम्बन्धित उपग्रहहरू रकेटबाट प्रक्षेपण गरिएको हो। यी उपग्रहहरू व्यावसायिक मौसम डेटा सेवाहरू प्रदान गर्न प्रयोग गरिने जनाइएको छ। पाकिस्तानको केन्द्रीय बैङ्कले विदेशी मुद्रा संचित बढेर 8.2 अर्ब अमेरिकी डलर पुगेको छ। स्टेट बैङ्क अफ पाकिस्तानले आफ्नो विदेशी मुद्रा संचित 464 मिलियन अमेरिकी डलरले बढेर 29 डिसेम्बर 2023 8.2 बिलियन डलर पुगेको जनाएको हो। वाणिज्य बैङ्कहरूसँग रहेको खुद विदेशी संचित करिब 5 अर्ब डलर पुगेको पनि केन्द्रीय बैङ्कले जनाएको छ।